सुरुमा चाहिँ मैले बीबोइङ गर्थे लगभग 5 वर्ष जति अगाडि बीटबक्सिङ नि सिक्न मन लाग्यो स्केटबोर्ड पनि चलाउन मन लाग्यो स्केटबोर्ड पनि चलाए हिपहपले चाहिँ एकदम हेल्प गर्छ मैले सिकेको कुराहरुबाट मैले धेरै मान्छेहरु चिनेछु हरेक मान्छेबाट हरेक एक एउटा एउटा कुरा सिकेछु के मैले अनि त्यही कुराले गर्दा मलाई एकदम इन्स्पायर भएर मैले सबै कुरा गरेको सबै कुरामा लागेको Thank you.